सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रले संसदबाट एमसिसी पारित हुँदा संविधान र लोकतन्त्रमाथिको सङ्कट टरेको भनेको छ तर त्यही एमसिसीको विषयलाई लिएर माओवादी केन्द्रको आन्तरिक के विवाद भने चर्केको छ त्यति मात्र होइन उसँग सहकार्यका लागि हात बढाएका केही कम्युनिस्ट घटकहरू समेत बिच्किएका छन् अर्थात् माओवादीभित्र एमसिसीकै कारण ध्रुवीकरण बढ्दै गएको छ यो गठबन्धन बच्ला या नबच्ला यो सरकार बचला या नबच्ला अर्को समीकरण बन्ने हो कि या के हुने हो भने जस्तो स्थिति थियो हिजोबाट आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्यलहरू अन्त्य भएका छन् सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोमबार पत्रकार सम्मेलन गरेर एमसिसी सदनबाट पारित हुँदा लोकतन्त्र माथिको दुर्घटना टरेको भने पनि अहिले आफ्नै दलभित्रको विवाद चर्केको छ खासगरी नारायण काजी श्रेष्ठ नेतृत्वको पूर्व एकता केन्द्र पक्षधर नेताहरू एमसिसी पारित गर्ने पक्षमा पार्टी उभिएकोमा असन्तुष्ट छन् अझ दाहालले पत्रकार सम्मेलनमै असन्तुष्टले पार्टी छाडे फरक नपर्ने भनेपछि त यो समूह रुष्ट बनेको छ त्यसैले दाहालले नेता श्रेष्ठलाई भेटेरै असन्तुष्ट समूहलाई फकाउने प्रयास गरिरहेका छन् ककसका कति कमी कमजोरी छन् भनेर तिनीहरूमाथि चाहिँ ध्यान दिएर दिया लानुपर्ने ठाउँमा अलि मतभेद राख्नेलाई रा, छोडे पनि हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि निश्चित रूपमा हामीलाई चाहिँ दुःख पनि लागेको छ र चाहिँ यसले उहाँको त्यो अभिव्यक्तिले अब पार्टीभित्रका धेरै नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरूलाई पनि त्यसले चिन्तित बनाएको छ त्यसो त पन्ध्र गते आइतबार संसदबाट एमसिसी पारित हुँदा पूर्व एकता केन्द्र समूहका केही नेताहरूले सदनमै विरोध गरेका थिए पहिले यथास्थितिमा पारित नगर्ने भन्ने अनि अन्तिममा अध्यक्ष दाहालले आफूकुसी सहमति गरेर पारित गराएको प्रति श्रेष्ठ लीलामणि पोखरे लगायत संस्थापनभित्रै कतिपयले विरोध गरेका छन् यसले हाम्रो पार्टीमा विभाजन हुन्छ कुनै एउटा इस्युमा यो चाहिँ परियोजना लिने र नलिने भन्ने इस्युमा पार्टी विभाजन हुने चाहिँ अर्थ पनि पनि राख्दैन पार्टी विभाजन हुँदैन एमसिसी पारित भएपछि माओवादी केन्द्रमा पार्टीभित्रको तिक्तता मात्रै बढेको छैन उसँग सम्भावित सहकार्य र समीकरणमा नजिकिएका केही कम्युनिस्ट घटकहरू समेत टाढिन थालेका छन् चन। नेत्र चन्द मोहन वैद्य लगायतले नेतृत्व गरेका कम्युनिस्ट पार्टीलाई दाहले धोका दिएको उनीहरूको आरोप छ यो त अहिलेको हाम्रो एमसिसीको मुद्दा अहिले हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दा त नेपालका सच्चा कम्युनिस्ट र कच्चा कम्युनिस्टहरूको फाइनल गर्ने मुद्दा पनि भएको छ सत्ता जोगाउनको लागि सत्तामा बस्यो चाहिँ तपाईँको बगरको माछा जस्तो हुनुभयो यसमा चाहिँ तपाईँको नेकपा माओवादी मा केन्द्र प्रचण्ड र अनि त्यसपछि नेकपा एकीत समाजवादी माधव नेपालको पार्टी हो माओवादी केन्द्रले एमसिसी पारित गरेर सत्ता सहकार्य र गठबन्धन त जोगाएको छ तर आफ्नै पार्टीभित्र बढ्दो असन्तुष्टि र अन्य कम्युनिस्ट पार्टीहरू टाढिन थालेपछि माओवादी केन्द्रलाई एकताबद्ध बनाउँदै आगामी सहकार्य गर्ने धालको चाहनामा समेत चुनौती थपेको छ कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजुरा गोविन्द खत्रीका साथ दशरथ राई काठमाडौँ